मेरो आज फर्स्ट मोटो भ्लग कस्तो छ स्थानीय तामाङलाई कस्तो देखिएको छ आज हेयरकटमा सर्ट चलाएर होइन यहाँ हेर त अलिकति अन्डरवेयर दिनु त अन्त अलिक मार्केट खाएको दिनु ल हेलो गाइज वेलकम ब्याक टु द माई च्यानल है सो मेरो आज फर्स्ट मोटो भ्लग कस्तो छ माई गॉड फर्स्ट एक्सपिरियन्स अलिक यो सेटअप त मैले सबै गरेँ कि तर अलिकति हेलमेट धेरै ठुलो भयो मलाई अलिकति मिडियम साइजको हेलमेट किन्नुपर्छ अलिक हलुको अनि चाहिँ ठिक हुन्छ हेभी भयो नि त मोबाइल यो चिन माउन्ट अनि यतै यो माइक्रोफोन गर्दा अनि यो हेलमेट धेरै हेभी भयो कोही दुखाइदिइहाल्छ ल थ्रुक्क बनाएर सो अहिले चाहिँ म उता हिँडेको दुबई गएर एउटा चड्डी पनि किन्छु एक दुईवटा अनि कपाल काट्छु अलिकति उ भइहाल्छ क्या सरिहाल्छ त्यही भएर गाह्रो भइहाल्छ तिमी नै त हो मेरो प्यारी सो अब चाहिँ म डेली भिडियो बनाउने कोसिस गर्छु नो टेन्सन कन्टेन्ट हुन्न होला डेली रुटिन जे हुन्छ त्यहीको बनाएर हाल्ने कोसिस गर्नेछु मेरो पनि 100 सब्सक्राइबर प्लस भइसकेको छ एकदम खुसी है म यति खुसी लागिरहेछ नि 100 सब्सक्राइबर हुँदाखेरि बढ्दाखेरि वा 10-15 दिनपछि चाहिँ अलिकति अर्को हेलमेट किन्छु नयाँ एकदम हलुकोवाला ताकि मेरो टाउकोले थाम्न सकोस् अहिले त धेरै गाह्रो भइरहेछ हल्लिएर तलै झरिहाल्छ हेलमेट देखिँदैन अझ फेरि मस्त घाम लागिरहेछ कपाल काट्छु आउँछु अनि सट्टा नुहाइदिए गर्छु गोरे भाइ आउँछु भनिरहेको थियो के गर्छ गोरे भाइ आयो भने सुँगुरको पोल्नु हान्ने विचार छ आमा 200-300 त धेरै भयो 50-60 बिउ आउँदैन आमा यो बाँदरको भिडियो कसले हेर्छ क्या त्यस्तो लाग्छ फिल भइहाल्छ होइन एकदम खुसी लाग्छ हजुरहरूले भिडियोहरू हेर्दा एकदम धेरै खुसी के हो र यस्तो आमा पुरा धुलो उडेछ भने यहाँ बाटो बनिरहेको छ कि सायद अब कालो पत्रे गर्छ होला त्यही भएर यस्तो ओ माई गड धेरै धुलो उडिरहेछ टरी विराटनगर सारा सुट तिम्रो त रूपैले के गर्यो गर्ने साह्रै गाह्रो लाग्छ मान्छेहरू हुँदा नि कस्तोको अड फिल हुन्छ क्या त्यही भएर यो हेलमेटभित्र चट्टा लाएर यसरी एक्लै हुनु बोल्नु पाइन्छ पुल बनाउन खोजेको नि थुप्रो वर्ष भइसक्यो अब चाहिँ फिनिसिङ हुन आँटिसक्यो यो चट्टा यो त डेट एक्सपायर भइसक्यो यो फुकको त त्यो त युज भयो भने चाहिँ बेस्ट हुन्छ अलिकति मेरो हातहरू डढेर कस्तो भइसकेको छ आएमा कस्तो हावा हानेको यो दुबई बजार यो अलिकति यो हाइवेहरू बनेको छैन यहाँनिर चाहिँ बिस्तारै घरहरू पुरै भत्काउँदैछ डर लाग्दो रहेछ क्या पुरा फर्स्ट मोटो भ्लग मेरो एक्सपिरियन्स कस्तो होला अनि मैले उसको भिडियो पनि हेरिरहेको थिएँ क्या रतन कार्कीको जो जापान टु जापान पुरा परिरहेको थियो होइन मतलब लफडा परिरहेको रहेछ अलिकति थोरै हुन त अब को गलत को सही मलाई त थाहा भएन तर के भन्छु भन्दाखेरि कोही चिज अथवा कोही मन पर्दैन भने त्यसलाई वास्तै नगर्ने किन विरोध गर्ने मन पर्दैन भने छोडिदिने म त्यही भन्न चाहन्छु होइन त्यो कति स्ट्रिमरहरूले पनि सपोर्ट त गरिरहेको छ रतन कार्कीले धेरै स्ट्रगल गरेर गएको हो त केटो एकदम केटो भन्दा मेरो त भाइ होला यार अन्डरवेयर दिनु त आन्टी अलिक मार्केट खाएको दिनु ल सानो त्यो चाहिँ ठिक्क हुन्छ अरू के खुद्रा दिनु खुद्रा त कहाँ पुग्छ अङ्कल यहाँ 200-300 पुग्दैन खुद्राको चड्डी पनि अनि किनिसक्यो स्थानीय तामाङलाई कस्तो देखिएको छ आज हेयरकटमा सर्ट चलाएर होइन त्यही हो अब यहाँबाट डाइरेक्ट घर गइहाल्छु पुरा घाम लागेको छ मस्त तरिकाको कसरी जानु होला यस्तो घाममा अहिले आउँदा मोटो भ्लग गर्दा कस्तो क्यामेराहरू धुलो परेको छ सो बाइक चाहिँ मैले उहाँ पर राखेको छु अनि यहाँबाट डाइरेक्ट म हजुरहरूलाई घरमा भेट्छु अब
घाममा त मस्त देखिन्छ नि होइन एकदम सेक्सी सेक्सी चट्टामा घर पनि आइसक्यो तर कपाल चाहिँ धोएको छैन एकछिनमा धुन्छु पोल्लो खाना होला सायद म पनि त्यहाँ चल्छु बोलाइरहेछ गेडेलाई पनि बोलाएको कस्तो छ सट्टा लाभ खोया बिर्के यो अर्ना होइन ल खोया बिर्के ल यहाँ छ गोरे भाइ यो त झन् गोरे भयो यो भाइ ल चारवटा यहाँ 1 किलो सुँगुरको त्यो पनि हाल ठिक छ कस्तो छ त्यो चिसो पनि हाल्नुलाई माथिबाट त्यता सकिँदैन खै कस्तो छ मासु कति त्यति पातला ल्याउँदा पानी जस्तो राख पैसा आगा लाग्नु निस्किन्छ नि त केटीहरू थियो थिएन हौ बुढाबुढी थियो हौ अरे दानी पो छ त केटो दामी रहेछ पशुपति सब सकेर ल फेरि यहाँ खाऊ भाइ आरेस भन्दा अभी मेरो बाइक आरेस भन्दा मेरो बाइक खाना ल खाऊ यहाँ हेर त अलिकति रात अनि सक्यौ जानेर भनेपछि तिमीलाई आधी बोतलले काम गर होइन त स्टार्टले मलाई काम हुन्छ आधी बोतल रनमाथि भाइको बाइक चेक गर्नलाई दुबी जाँदैछौँ अनि म घर फर्किने अनि त्यो भाइको बाइक चाहिँ गोरे भाइको बाइक चाहिँ अब सोरुम लाँदा बेस्ट हुने रहेछ सुँगुरको मासु सासु हान्यो त्यसपछि त्यो भाइले अलिकति चढायो होइन माया कसम तपाईँले सेन्टिफ्लाइट गरेर सुत्दिरहेको क्या 3 घन्टा म पनि सुतेँ अनि अलिक निकै ढिलो भयो त्यही भएर अलिक साँझ पनि परिसकेको छ अनि त्यो भाइलाई मैले बाटोदेखि पठाइदिएँ अनि म यहाँ चट्टै यो सानो गोरेटो बाटो छ हिँड्दै सो आजबाट चाहिँ मेरो डेली न्यू भिडियो आउँछ नो मतलब कस्तो बन्छ के बन्छ मलाई केही थाहा छैन तर म बनाउँछु नयाँ भिडियो बनाउँछु भनेपछि डेली बनाउँछु होइन कस्तो हुन्छ थाहा छैन तर म बनाउँछु डेली भिडियो लास्टमा के भन्न चाहन्छु भन्दाखेरि त्यही हो सब्सक्राइब गरिदिनु होला यार होइन माया देखाइदिनु होला के गर्नु अरू त यस्तै हो अनि त्यही हो डेली भिडियो आउँछ ओके बाई